सरकारले ल्यायो 18 खर्ब 60 अर्ब 30 करोडको बजेट। 1 लाख युवालाई रोजगारी दिने 3 अर्ब विनियोजन। सीतादाल मेमोरियल कलेज स्थापना गर्ने सरकारको निर्णय। अरू के छ बजेटमा पुरै जानकारी आजको समाचारमा। नागरिकता प्रकरणमा मुछिएका कान्तिपुरका मालिक कैलाश सिरोयालाई हेलिकप्टरबाट काठमाडौँ ल्याइयो। मेडिसिटी अस्पतालमा उपचार हुँदै। सहकारीको रकम घोटाला प्रकरणमा संसदीय छानबिन समितिको कार्यदशमा 4 बुँदे सहमति। 29वटा समस्याग्रस्त सहकारीको नाम समावेश। सहकारी सञ्चालकको सम्पत्ति बेचेर 5 लाख रुपियाँसम्मको बचत फिर्ता गर्ने सरकारको घोषणा। गाँजाको व्यावसायिक खेती गर्न कानुन बनाउने सरकारको घोषणा। नेपाली चलचित्र क्षेत्रको नाम सिनेमान्डो राख्ने सहमति। बनेपामा फिल्म स्टुडियो सुरु गरिने। बजेट व्यापारीको सेटिङमा आएको काङ्ग्रेसको आरोप। भारतको मिजोरममा ढुङ्गा खानीमा पुर्एर 10 जनाको ज्यान गयो। व्हाट्सएपले हरेक रात प्रयोगकर्ताको डेटा लिएर दुरुपयोग गरिरहेको एलन मस्कको आरोप। सरकारले नेपालको मौलिक खेलको प्रवर्धन गर्ने मूलपानी र गिरिजाप्रसाद कोइराला रङ्गशालालाई राष्ट्रिय गौरवको आयोजनामा राख्ने सरकारको निर्णय लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला। यो मेहनतका लागि 1 लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। सरकारले नयाँ आर्थिक वर्षको लागि ल्याएको बजेट सार्वजनिक गरेको छ। बजेटमा के छन्, कुन कुन क्षेत्रमा कर छुट भयो, कुन कुन क्षेत्रमा करहरू बढे लगायत प्रसङ्गबाट समाचार सुरु गरौँ। सरकारले आउँदो आर्थिक वर्षका निम्ति कुल 18 खर्ब 60 अर्ब 30 करोड रुपियाँको बजेट ल्याएको छ। अर्थमन्त्री वर्षमान पुनले सङ्घीय संसदको संयुक्त बैठकमा मङ्गलबार उक्त रकमको बजेट प्रस्तुत गरेका हुन्। कुल विनियोजन मध्ये चालुतर्फ 11 खर्ब 40 अर्ब 66 करोड अर्थात् 61.31%, पुँजीगततर्फ 3 खर्ब 52 अर्ब 35 करोड अर्थात् 18.94% र वित्तीय व्यवस्थापनतर्फ 3 खर्ब 67 अर्ब 18 करोड अर्थात् 19.74% रहेको छ। यो खर्च अनुमान चालु आर्थिक वर्षको विनियोजनको तुलनामा 6.2%ले बढी र संशोधित अनुमानको तुलनामा 21.56%ले बढी हो। सरकारले चालु आर्थिक वर्षका लागि कुल 17 खर्ब 51 अर्ब 31 करोड रुपियाँ बजेट ल्याएको थियो। कुल विनियोजन मध्ये चालुतर्फ 11 खर्ब 41 अर्ब 78 करोड रहेको थियो। सरकारले आउँदो आर्थिक वर्षमा कम्तीमा 1 लाख युवालाई रोजगारी दिने योजना बनाएको छ। मङ्गलबार सङ्घीय संसदको संयुक्त बैठकमा आउँदो आर्थिक वर्षको सरकारको राजस्व तथा व्ययको अनुमानित विवरण बजेट प्रस्तुत गर्दै अर्थमन्त्री वर्षमान पुनले यस्तो बताएका हुन्। यो कार्यक्रममा निम्ति सरकारले आउँदो आर्थिक वर्षमा 3 अर्ब रुपियाँ खर्च गर्ने भएको छ। युवाको क्षमता अभिवृद्धि गरी अन्तर्निहित प्रतिभा, सार्वजनिक क्षेत्र, सार्वजनिक सेवा प्रवाह र उत्पादनमूलक क्षेत्रमा उपयोग गर्न, राष्ट्र निर्माण गर्न युवा परिचालन कार्यक्रम सञ्चालन गर्नेछ मन्त्री पुनले भनेका छन्। यस कार्यक्रम अन्तर्गत विश्वविद्यालयबाट अध्ययन सम्पन्न गरी कामको खोजीमा रहेका युवालाई विभिन्न सामाजिक निकाय र निजी क्षेत्रको सहकारीमा उद्योग, व्यवसाय, कृषि तथा पशुपक्षी, फर्म, होटल, पर्यटन, निर्माण क्षेत्र लगायत कार्यसित तालिम प्रदान गरी कम्तीमा 1 लाख युवालाई रोजगारी सुनिश्चित गर्ने उल्लेख गरिएको छ। तपाईँको विचारमा सरकारले घोषणा गरेको 1 लाख युवालाई रोजगारी दिने कुरा के सम्भव होला अथवा कार्यान्वयनमा होला, के लाग्छ तपाईँको विचारमा कृपया कमेन्ट गर्नुहोला। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोयालाई हेलिकप्टरबाट काठमाडौँ लगिएको छ। स्वास्थ्यमा थप समस्या भएपछि उनलाई काठमाडौँ लगिएको हो। सोही अनुसार उनलाई काठमाडौँ लगिएको हो। सिरोयालाई ल्याएको हेलिकप्टर सिधै मेडिसिटी अस्पताल लगिएको थियो। कान्तिपुर दैनिकमा प्रधान सम्पादक उमेश चौहानका अनुसार सिरोयाको उपचार मेडिसिटीमै हुनेछ। कान्तिपुर मिडियाका कानुन विज्ञ किशोर पौडेलका अनुसार सिरोयाको छाती अत्यधिक दुखाएपछि जनकपुरमा उपचार सम्भव नभएपछि काठमाडौँ लैजानको लागि चिकित्सकले सिफारिस गरेका थिए। नागरिकता प्रकरणमा कान्तिपुर मिडियाको कार्यकक्षबाट सिरोयालाई मङ्गलबार प्रहरीले नियन्त्रणमा लिएको थियो। त्यसपछि उनलाई जनकपुर लगिएको थियो। के साँच्चै जनकपुरमा उपचार सम्भव नभएर उनलाई काठमाडौँ लान परेको हो वा उनले नाटकको मञ्चन गरेका हुन्? के लाग्छ तपाईँलाई? कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। सहकारीको रकम अपचलन भएको विषयमा छानबिन गर्न बनाउने संसदीय समितिको कार्यादेश TOR-मा सहमति जुटेको छ। कानुन मन्त्रालयमा बसेको कार्यदलको बैठकमा TOR-मा सहमति जुटेको एमालेका प्रमुख सचेतक महेश बर्तौलाले बताएका छन्। बैठकमा सहभागी एक सदस्यका अनुसार कार्यदलका सदस्यहरूले 4 बुँदे सहमतिमा हस्ताक्षर गरेका थिए। उक्त सहमति भने प्रधानमन्त्रीलाई बुझाएका थिए। प्रधानमन्त्री बुझाएपछि सार्वजनिक गरिएको हो। बालुवाटारमा शीर्ष नेताहरूको बैठकमा भएको सहमति अनुसार नै
कार्यदलले टिओआरलाई अन्तिम रूप दिएको हो। कार्यादेशमा काङ्ग्रेसले प्रधान तथा गृहमन्त्री रवि लामिछानेको नाम राख्नु पनि अडान राखेको थियो, तर अन्तिम समयमा यो अडानबाट ब्याक भएर जोडिएको सहकारी र संस्थाको नाम उल्लेख गरेर समिति बनाउन तयार भएको हो। सहकारीको रकम अपचलन भएको विषयमा छानबिन गर्न बन्ने संसदीय छानबिन समितिमा रहने सांसदहरूको नाम समेत टुङ्गो लागेको छ। दलहरूले पार्टीको तर्फबाट समितिमा सहभागी हुने सांसदहरूको नाम पठाएका छन्। समितिमा ईश्वरीदेवी न्यौपाने, ध्रुवबहादुर प्रधान, बद्री पाण्डे, लेखनाथ दाहाल, शिशिर खनाल, सरिता भुषाल र सूर्य थापा रहेका छन्। छानबिन समितिको कार्यदेश आजै बसेको कार्यदलको बैठकले टुङ्ग्याएको थियो। समिति आजै बस्ने प्रतिनिधि सभाको बैठकबाट घोषणा समेत भएको हो। समितिलाई प्रतिवेदन बुझाउन 3 महिनाको समय समेत दिएको छ। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले सीता दाहाल मेमोरियल कलेज अफ नेचुरोपेथी एन्ड योगिक साइन्स कलेज स्थापना गर्ने भएको छ। अर्थमन्त्री वर्षमान पुनले मङ्गलबार सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा पेश गरेको आगामी आर्थिक वर्षको बजेटमा सो कुराको व्यवस्था गरिएको जनाएका हुन्। उनले सो अस्पताल काठमाडौँ विश्वविद्यालयमा स्थापना गर्न जानकारी दिँदै त्यसका लागि आवश्यक बजेटको पनि व्यवस्था गरिएको बताएका छन्। त्यसैगरी सरकारले स्वास्थ्य बिमा कार्यक्रमका लागि 7 अर्ब 50 करोड रुपियाँ विनियोजन गरेको छ। सरकारले यो निर्णयलाई तपाईँलाई कस्तो लाग्यो? नेताका पत्नीका नाममा, नेताका नाममा खोलिएका यस्ता ट्रस्ट र अस्पतालहरूको तपाईँलाई कस्तो विचार लाग्छ? कृपया आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सरकारले भन्सार महसुल दर तोक्न र हेरफेर गर्ने विशेष समावेश गरी छुट्टै नयाँ भन्सार महसुल विधेयक पेश गरेको छ। अर्थमन्त्री वर्षमान पुनले संसदमा पेश गरेको विधेयक पेश गरेका हुन्। भन्सार विधेयक प्रस्तुत गर्दै अर्थमन्त्री वर्षमान पुनले कार्बन उत्सर्जन घटाउने प्रतिबद्धता अनुसार पेट्रोलियम पदार्थ र कोइलाको आयातमा हरित कर लगाइने जानकारी समेत दिएका छन्। सरकारले पहिलोपटक हरित कर लगाउने तयारी गरेको हो। यसबाट पेट्रोलियम पदार्थ र कोइलाको भाउ बढ्नेछ। यस्तै सरकारले सुर्ती, चुरोट र जाँड रक्सीमा अन्तःशुल्क बढाएको छ। यस्तै सरकारले आलु, प्याज र स्याउ लगायतका कृषिजन्य वस्तुमा लाग्दै आएको मूल्य अभिवृद्धि कर भ्याट खारेज गरेको छ। सरकारले चालु आर्थिक वर्षमा आलु, प्याज र स्याउ लगायतका कृषिजन्य वस्तुमा भ्याट लगाउँदा मूल्य बढेको थियो। यस्तै सरकारले औषधि, इन्डक्सन अर्थात् विद्युतीय चुलो, धागो, हेलमेट, अगरबत्ती, सेनेटरी प्याड, काजु, बदाम र स्प्रिङ पत्ता लगाउने उद्योगले प्रयोग गर्ने कच्चा पदार्थको भन्सार महसुल र अन्तःशुल्क घटाएको छ। प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसले आगामी आर्थिक वर्षको बजेट व्यापारीको प्रभावमा परिरहेको बताएको छ। मङ्गलबार अर्थमन्त्री वर्षमान पुनले संयुक्त बैठकमा बजेट प्रस्तुत गरेपछि काङ्ग्रेस प्रवक्ता एवं पूर्व अर्थमन्त्री प्रकाश महतले व्यापारीको सेटिङमा स्याउ, आलु र प्याजमा लगाएको भ्याट हटाइएको आरोप समेत लगाएका छन्। व्यापारीको सेटिङको प्रभावमा आलु, प्याज र सोयामाथिको भ्याट हटाउने काम भएको उनले बताएका हुन्। यस्तै स्याउ, आलु र प्याजमा लगाएको भ्याट हटाएर स्वदेशी उत्पादन बढ्छ भन्नु सिधै झुटो कुरा भएको उनको भनाइ छ। हामीले आन्तरिक उत्पादनमा होइन भन्सारमा कर लगाउने भनेका थियौँ। भन्सारमा भ्याट लगाउँदा बाहिरबाट आउने उत्पादन महँगो हुन्छ र स्वदेशी उत्पादन प्रतिस्पर्धी हुन्छ भनेर लगाइएको थियो। त्यो हटाएपछि आन्तरिक उत्पादनले कसरी प्रतिस्पर्धा गर्छ? महतले भनेका छन्। महतको यो आरोप तपाईँलाई कस्तो लाग्यो? कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। नेपाली चलचित्र क्षेत्रको नाम सिनेमान्डु राख्ने सहमति भएको छ। चलचित्र विकास बोर्डले सोमबार फिल्म सम्बन्ध संस्थालाई नामाकरणबारे छलफलका लागि बोलाएको थियो। उक्त छलफलमा सिनेमान्डु नामाकरणको सहमति जुटेको र बोर्ड बैठकले त्यसलाई अनुमोदन गर्ने बोर्ड अध्यक्ष भुवन केसीले बताएका छन्। सबै सङ्घ संस्था नाममा सहमत छन्। बोर्ड बैठकले निर्णय गरेर त्यसलाई मन्त्रालयमा पठाएको छ। केसीले भने नामाकरणबारेको सहमतिमा सहभागी संस्थाका प्रतिनिधिले हस्ताक्षर गरेका छन्। बोर्डको निर्णयपछि नामाकरणको बारे सिफारिस सञ्चार सूचना प्रविधि मन्त्रालयमा पठाइएको छ। मन्त्रालयले यो नामलाई मन्त्री परिषद बैठकमा पेश गर्नेछ। मन्त्री परिषद बैठकले अनुमोदन गरेपछि आधिकारिक रूपमै नेपाली फिल्म क्षेत्रले नाम पाउनेछ। काभ्रेपलाञ्चोको बनेमामा फिल्म छायाङ्कन स्टुडियोको निर्माण सुरु गर्ने भएको छ। मङ्गलबार सङ्घीय संसदको संयुक्त बैठकमा आर्थिक वर्ष 2081-82को बजेट प्रस्तुत गर्दै अर्थमन्त्री वर्षमान पुनले यस्तो बताएका हुन्। दोलखामा सार्वजनिक तथा निजी साझेदारीमा अन्तर्राष्ट्रिय फिल्म सिटी निर्माण गर्ने समेत बजेट वक्तव्यमा उल्लेख छ। यी सहित कार्यक्रममा कार्यान्वयनका लागि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई 7 अर्ब 35 करोड बजेट विनियोजन गरेको अर्थमन्त्री वर्षमान पुनले घोषणा गरेका छन्। फेवातालको सिमसार क्षेत्र पूर्ण माग गर्दै उच्च अदालत पोखरामा परेको रिट निवेदन खारेज भएको छ। अदालतका न्यायाधीश द्वय कायम मुकायम मुख्य न्यायाधीश राजन प्रसाद भट्टराई र उमेश कोइरालाको संयुक्त इजलासले सोमबार रिट खारेज गरेको हो। लेक साइडकी सरस्वती पहाडले आफ्नो नाममा भएको सिमसार क्षेत्रमा ढुङ्गा, गिटी, माटोले पूर्ण पाउनुपर्ने माग गर्दै रिट दायर गरेकी थिइन्। पोखरा महानगरलाई विपक्षी बनाएर दायर गरेको रिट निवेदनमा सिमसार पूर्ण
प्रयोग गरेका गाडी महानगर नियन्त्रण लिएको र आफ्नो जग्गा पुनः नपाएको जिकिर गरेकी थिइन्। रिट निवेदन खारेज गर्दा अदालतले 2017 फागुन 17 गते राजपत्रमा प्रकाशित फेरतालको 4 किल्ला र सर्वोच्च अदालतले 2080 असार 4 गते फेरतालको मापदण्डका विषयमा गरेको फैसलालाई आधार बनाएको छ। राजपत्रमा प्रकाशित फेरतालको क्षेत्रफल 11,255 रोपनी 11 आना 1 पैसा तोकिएको छ। तालको 4 किल्ला पूर्वमा ड्यामसाइड, पश्चिममा मोरेबगर, उत्तरमा खपौदी, शङ्खपुर, दमकिलो र दक्षिणमा चिसापानी रानीवन कायम गरिएको छ। सरकारले पोखराका पुण्य पूर्णको संयोजकमा गठन गरेको फेरतालको सीमाङ्कन नक्साङ्कन तथा 4 किल्ला निर्धारण समितिको सिफारिसमा फेरतालको 4 किल्ला निर्धारण गरिएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। सामाजिक सञ्जाल एक्सका मालिक तथा धनाढ्य उद्यमी एलन मस्कले व्हाट्सएपले हरेक रात प्रयोगकर्ताको डेटा लिएर दुरुपयोग गरेको दाबी गरेका छन्। हालै एक्समा एक पोस्ट राख्दै मस्कले यस्तो दाबी गरेका हुन्। व्हाट्सएपले हरेक रात तपाईँको युजर डेटा एक्सपोर्ट गर्छ। मस्कले आफ्नो पोस्टमा लेखेका छन्, केही मान्छेले अझै पनि यो सुरक्षित छ भन्ने ठान्छन्। मारियो नफल नामक एक्स प्रयोगकर्ताले पोस्टमा लेखेका छन्, व्हाट्सएपले हरेक रात प्रयोगकर्ताको डेटा एक्सपोर्ट गर्छ र त्यसलाई टार्गेट एडभान्टाइजिङका लागि प्रयोग गर्छ। उसले युजरलाई ग्राहक होइन प्रोडक्ट बनाएको छ। सो पोस्ट सेयर गर्दै मस्कले नफलको भनाइलाई थप जोडिदिएका छन्। व्हाट्सएप मस्कका कडा प्रतिस्पर्धी मार्क जुकरबर्गको मेसेन्जिङ प्लेटफर्म हो। उनी बारम्बार मेटाका विभिन्न प्लेटफर्मको चलको विरोध गरिरहेका हुन्छन्। भारतको मिजोरममा एउटा ढुङ्गा खानीमा पुर्याएर 10 जनाको ज्यान गएको छ। ढुङ्गा खानीमा पुर्याएर केही व्यक्ति हराइरहेका छन्। मिजोरमको ओजोयल जिल्लामा अविरल वर्षाका कारण बिहान ढुङ्गा खानीमा पहिरो झरेको र त्यही पहिरोमा पुर्याएर 10 जनाको ज्यान गएको हिन्दुस्तान टाइम्सले उल्लेख गरेको छ। मिजोरमका प्रहरी महानिर्देशक अनिल शुक्लाले भग्नावशेषमा 10 जना फँसेको अनुमान गरिएको र उनीहरूको उद्धार भइरहेको जानकारी दिएका छन्। तर ठुलो पानी परिरहेकाले उद्धारमा समस्या भएको छ। मिजोरममा राष्ट्रिय सडक पहिरोले बगाउँदा अरू राज्यसँगको यातायात सम्पर्क टुटेको छ। अब खेल समाचार। सरकारले नेपालको मौलिक खेलहरूको प्रवर्धन गर्ने भएको छ। मंगलबार संघीय संसदको संयुक्त बैठकमा आउँदो आर्थिक वर्षको सरकारको राजस्व तथा व्ययको अनुमानित विवरण बजेट प्रस्तुत गर्दै अर्थमन्त्री परशुराम पुनले नेपालका मौलिक एवं परम्परागत बाघसाल, डन्डीबियो, घोडचढी खेललाई प्रवर्धन गरिने बताएका हुन्। यस्तै नेपालमा ई स्पोर्ट्सको अन्तर्राष्ट्रिय प्रतियोगिता समेत आयोजना गर्ने अर्थमन्त्री पुनले बताएका छन्। सरकारले मुलपानी क्रिकेट रङ्गशाला र गिरिजाप्रसाद कोइराला रङ्गशालालाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा निर्माण गर्ने भएको छ। मंगलबार संघीय संसदको संयुक्त बैठकमा आउँदो आर्थिक वर्षको सरकारको राजस्व तथा व्ययको अनुमानित विवरण बजेट प्रस्तुत गर्दै अर्थमन्त्री परशुराम पुनले काठमाडौँको मुलपानी र विराटनगर गिरिजाप्रसाद कोइराला रङ्गशालालाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा अघि बढाउने बताएका हुन्। हेर्दै गर्नुहोला बीजीएम खबर। नमस्कार।